र यो मैले भिडियो देखाउनुको तात्पर्य के हो भने यो जुन चाहिँ यो अहिले सिचुएसन छ यो फिलहाल सिचुएसन यो चाहिँ हाम्रो छुबा खोलाको हो र यो चाहिँ हामी चाहिँ डिपार्टमेन्ट अनि सिक्किम गभर्मेन्टलाई अनि कन्सर्न डिपार्टमेन्टका जेएएहरूलाई आएर छिटो निरीक्षण गरिकन यसको जाँच गरेर है हामीलाई जति सक्दो यहाँ तपाईँले भिडियोमा देख्नुभएको छ यहाँ कुनै यहाँनिर कुनै प्रकारको भिडियो एडिट गरिएको छैन लाइभ भिडियो छ र यसको निम्ति चाहिँ हामीलाई यो जुन चाहिँ गाडी राखेको देख्नुहुँदैछ जेसिबी राखेको त्यहाँदेखि यो यतापट्टि जुन चाहिँ गाडी राखिएको छ यहाँसम्म एउटा हामीलाई सस्पेन्सन ब्रिज भए पनि या त अल्टरनेटिभ कुनै प्रकारको ब्रिज हामीलाई यहाँनिर चाहिएको छ यो किनभने यो रोकेर रोकिने कुरा छैन हेर्नुहोस् माथिदेखि जति सफा गरे पनि आएको आएकै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँ हामी देखिरहेको छौँ र यसले गर्दा चाहिँ हामी प्लिज हाम्रो गार्जेन अब है सिक्किम गभर्मेन्ट र त्यस्तै प्रकारले हाम्रो अब कन्सर्न डिपार्टमेन्ट आरएमडिडी पिडब्लुडी जो पनि हुनुहुन्छ तपाईँहरू आएर रोड एन्ड ब्रिज है तपाईँहरू आएर एकपल्ट प्लिज स्पट भेरिफिकेसन गरेर यसको डिपिआर निकालेर हाम्रो सिएम साहबलाई डाइरेक्ट चढाएर यहाँ हेर्नुहोस् हाम्रो गाउँलेको बहुतै दुःख परिरहेछ एउटा गाडीसँग यहाँ वारीसम्म आउनुपर्छ त्यहाँदेखि सिफ्ट गरेर त्यो पनि मान्छे पायो भने है अन्त यसरी यस्तो गाडी चाहिँ हाम्रो चाहिँ यहाँदेखि चाहिँ अहिले चाहिँ सातवटा आठवटा जाने गर्छ र पारिपट्टिको गाडीले नि अब गाउँले बिचाराहरूलाई है भाउ कस्ने गर्छ अब उतादेखि बोलाएको हुन्छ ड्राइभरहरूको पनि फल्ट त हुँदैन उताबाट खालि आउनुपर्छ
त्यसले गर्दाखेरि अब महँगो पर्दछ सब्जी बेचेर खाने जीविका चलाउनेहरूलाई धेरै नै यहाँनिर असुविधा भइरहेको छ र सरकारले जसरी भने यहाँनिर हामीलाई यो र तिग्रा खोलामा चाहिँ हामीलाई जसरी नै एउटा पुल दुईवटा पुल टोटल दुईवटा पुल चाहिँ हामीलाई दिलाइदियो जस भने हामी सम्पूर्ण छुबा खिम्सिताङ याङथाङ तुम्लाबुङ मार्चकदेखि लिएर टोटल मार्तम नामराङ समस्त जनताहरू सरकारप्रति यो भिडियो हामी चढाउन लागिरहेको छौँ सबैले सेयर गरिदिनु होला धन्यवाद।